सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म कमल प्रभात विश्वकर्मा। टिकापुर घटनामा सांसद रेशमलाल चौधरी सहित 11 जनालाई सर्वोच्चले जन्मकैदको सजाय सुनाएसँगै राष्ट्रिय जनता पार्टीले आफूले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको छ र राष्ट्रिय जनता पार्टीका नेताहरूले आफूलाई सरकारले कमजोर बनाउने ठानेको भन्दै धेरै ठाउँमा आन्दोलनका कार्यक्रमहरू पनि गर्ने जनाएको छ। कैलाली क्षेत्र नम्बर 1 निर्वाचित सांसद रेशमलाल चौधरीलाई जन्मकैद सजाय तोक्ने कैलाली जिल्ला अदालतको फैसलाबाट चिडिएको राष्ट्रिय जनता पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। राजापाको बुधबारको बैठकले सरकार समक्ष राखेका माग पूरा नभएको र 1 वर्षको कार्यकालमा कुनै महत्त्वपूर्ण काम गर्न नसकेको ठहर गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। 2/3 बहुमत हुँदाहुँदै पनि संविधान संशोधन नगरेको, मधेस र थरुवट आन्दोलनका बन्दीहरू रिहाई नगरेको, झुट्टा मुद्दा फिर्ता नलिएको, घाइतेको उपचार नगराएको, बेरोजगारी समस्या समाधान नगरेको लगायतका आरोप राजापाले लगाएको छ। महँगे नियन्त्रण नगरेको, असिना र बाढी पीडितलाई राहत नदिएको, निर्मला पन्त हत्यामा संलग्नलाई पक्राउ र कारवाही नगरेको, शान्तिपूर्ण कायम गर्न नसकेको, सन्तुलित परराष्ट्र नीति अवलम्बन नगरेको आरोप पनि राजापाले सरकारलाई दिएको छ। राज्यका हरेक अङ्गमा दलीय हितको पक्षपरमा मात्र सङ्घीयतालाई कमजोर पार्ने, प्रदेशलाई अधिकार नदिने, प्रशासनलाई पार्टीमुखी बनाइराख्ने खालको गतिविधिमा सरकार लागेको राजापाको निष्कर्ष छ। सरकारले समर्थन दिइरहनु पर्नेको औचित्य नरहेकोले राजापा नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन आजैका मितिबाट फिर्ता लिने निर्णय गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभामा राजापाका चौधरी बाहेक 16 जना सांसद छन्। राजापाले समर्थन फिर्ता लिए पनि सरकारलाई 2/3 बढीको समर्थन गुमेको छैन। सरकारलाई समर्थन गर्ने नेकपा, संघीय समाजवादी फोरम, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र गरी 192 सांसद छन्। प्रतिनिधि सभामा 2/3 लागि 148 सांसदको समर्थन भएपुग्छ। समर्थन फिर्ता लिए लगत्तै राजापाले आन्दोलनमा जाने संकेत दिएको छ। अधिकारवादी, पुँजीवादवादी पार्टी संगठन एवं समूहलाई एकता मोर्चा एवं सहकार्य गर्ने राजापाले आह्वान गरेको छ। हामीले भन्दै आएका माग पूरा भएनन्, अब सबैलाई अधिकार समूहलाई गोलबद्ध गर्दै हामी आन्दोलनको तयारीमा लाग्छौँ। राजापाका नेता केशव झाले भने, सबै सरकारवालासँग छलफल गरेर केही समयपछि आन्दोलनका कार्यक्रम ल्याउन सक्ने उनले बताए। कैलाली घटनामा चौधरीलाई फसाएको राजापाको दावी छ। चौधरी भड्किन नदिने पहल गरेको राजापाको दावी छ। यसअघि राजापाले सरकार र सत्तारूढ दल नेकपालाई दबाब दिएर पूर्वपक्षका लागि थुनामा रहेका चौधरीलाई शपथ गराउन दबाब दिएको थियो। राजापाको दबाबका कारण सरकारले चौधरीले संसद सचिवालय पुर्याएर शपथ गराएको थियो। शपथपछि चौधरी पुनः पूर्वपक्षका लागि थुनामै राखिएका थिए। बुधबार कोइलाली अदालतले जन्मकैदको फैसला गरेपछि राजापाका नेता कार्यकर्ताले सरकारलाई समर्थन फिर्ता गर्न तीव्र दबाब दिएका थिए। सरकारलाई समर्थन दिए पनि राजापाका सरकारमा सहभागी थिएन। यस्तै प्रतिनिधि सभाको बैठकमा सहभागी भएर संसद भवनबाट बाहिरिँदै गर्दा पत्रकारसँग कुनै कुरा गर्दै नेता महत्त्वले भने, अब राष्ट्रिय विद्रोह हुन्छ, थारू जनजाति मधेसी सबै मिलेर विद्रोह गर्छन्। उनले आन्दोलन अदालतको फैसलाले न्यायमाथि अन्याय भएको टिप्पणी गरे। रेशम चौधरी आन्दोलनकारी हो, आन्दोलनकारीलाई जेल जन्मकैद हुने भए प्रचण्ड केपी शर्मा अली र गिरिजा प्रसाद कोइरालालाई जन्मकैद किन नभएको भन्दै प्रश्न गरे। महतले भने, रेशम चौधरी आन्दोलनकारी हो, आन्दोलनकारीले जन्मकैद हुने भए भने प्रचण्डलाई जन्मकैद किन भएन, केपी अलीलाई जन्मकैद किन भएन, गिरिजा प्रसाद कोइरालालाई किन भएन, रिया हुन कुनै खास जाति चाहिन्छ, आजीवन जन्मकैदका लागि कुनै खास जाति हुनुपर्छ, जस्ता प्रश्नहरू गरे। हवस् त, यतिन्जेलसम्म सारा खबरको यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हामी विशेष धन्यवादका शब्दहरू व्यक्त गर्दै फेरि